नमस्कार, प्राइम इलेक्सन अपडेटमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। हामी विभिन्न स्थानमा भइरहेका मतगणनाको पछिल्लो अवस्था र सँगसँगै गठबन्धनको पल्लाभारी भइरहेको छ वा नेकपा एमालेका उम्मेदवारहरू विजयतर्फ उन्मुख भइरहेका छन्। पछिल्लो अपडेट के छ भन्ने बारेमा पनि ताजा अपडेट दिइरहेका छौँ र सँगसँगै विभिन्न व्यक्तित्वहरूसँग संवाद पनि गरिरहेका छौँ। यही क्रममा हामीसँग यति बेला पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। जुन यो पछिल्लो हुन त तपाईको पेसागत हिसाबले चाहिँ राजनीतिक समीक्षा गर्ने भन्दा पनि अन्य विषयमा कुरा गर्नु पर्थ्यो, तर यति बेला स्थानीय तहको चुनावको माहौल छ। संवाद यहीँबाट सुरु गरौँ। पछिल्लो मतगणनाको अपडेटलाई यो कसरी लिन सकिन्छ? अब यस्तो छ, हेर्नुहोस्, यो हुन चाहिँ स्थानीय तह जो छ, स्थानीय निकाय जो छ, त्यो विकास निर्माणसँग सम्बन्धित र जनताका चाहिँ डे टु डेका चाहिँ समस्याहरूलाई समाधान गर्ने कुरोसँग सम्बन्धित हुन्छ। त्यति हुँदाहुँदै पनि वास्तवमा यसपालि जुन गठबन्धनको एउटा चाहिँ सिर्जना भयो, नेताहरूले गठबन्धनको आवश्यकता बुझाउन सकेन। हिजोको दिनमा खड्गौलीजी प्राइम मिनिस्टर हुँदा उहाँले नेतृत्व गर्दा होइन, संविधानलाई कार्यान्वयन गर्ने क्रममा जुन समस्याहरू खडा गर्नुभयो, दुईचोटि प्रतिसभा विघटन गर्नुभयो होइन, त्यो लगायतका धेरै कुराहरू छन्। हेर्नुहोस्, उहाँ सरकारमा रहँदा वास्तवमा चाहिँ मुलुकले उहाँ सरकारमा रहनुभन्दा अगाडिसम्म 8 खरब सानसुन लोन थियो, तर उहाँ 3 वर्षमा उहाँले 8 खरब लोन थप्नु भएको छ। हेर्नुहोस्, धेरै ठुलो समस्याहरू सिर्जना गर्नु भएको छ। तर गठबन्धन बनेपछि देश आर्थिक सङ्कटमा गयो, यहाँबाट बिग्रियो भन्ने आरोप होइन। यस्तो छ नि, कुरो त के हो भने नि, ऋण थप्ने एउटाले अनि अर्कोले चाहिँ सुधार्ने भन्ने कुरो त हुँदैन। हेर्नुहोस्, त्यसैले चाहिँ त्यो एउटा थियो। त्यसैले यो सबै कुरोको चाहिँ मूल्याङ्कन गरेर के गर्नुपर्ने जरुरी थियो भन्दाखेरि गठबन्धन आवश्यक छ, त्यसलाई 100% सबै मुलुकभरि चाहिँ गठबन्धन गर्न जरुरी थियो। हेर्नुहोस्, भएन। त्यो मलाई लाग्छ 15-20% मात्रै गठबन्धन भएको छ, तर मेन ठाउँमा गठबन्धन भएको छ। र अहिलेको चाहिँ सन्देश के हो भने, अहिले जुन निर्वाचनले जुन दिएको छ, वास्तवमा हिजो 3 वर्षमा ओलीजीले जो शासन सञ्चालन गर्नुभयो, राष्ट्रपतिको भूमिका, यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर जनताहरूले चाहिँ अभिमत दिइरहेको देखिन्छ। हेर्नुहोस्, त्यसैले चाहिँ पूर्ण रूपमा चाहिँ गठबन्धन हुन नसके पनि जहाँ जहाँ गठबन्धन भएको छ त्यहाँ पनि अझ केही समस्याहरू त रह्यो। हेर्नुहोस्, इमान्दार साथ भोट हाल्ने काम भएको छैन। नेपाली काङ्ग्रेसका मतदाताले इमान्दार भएर गठबन्धनका अन्य घटकलाई भोट नहालेको स्थिति देखिन्छ। हेर्नुहोस्, त्यति मात्र होइन, कतिपय ठाउँ त बाघी नै उठ्नु भएको छ। हेर्नुहोस्, होइन, त्यसले त आखिर मतदान कसलाई गर्यो? संविधानलाई कार्यान्वयन नगर्ने होइन, संविधान विपरीत काम गर्ने होइन, मुलुकलाई एउटा सर्वसत्तावादी सोच अनुसार चाहिँ शासन सत्ता सञ्चालन गर्ने त्यो प्रवृत्तिले मद्दत गरिरहेको छ। हेर्नुहोस्, त्यसो भए हुनाले वास्तवमा चाहिँ के हो भन्दाखेरि नेताहरूको कमी भनौँ अथवा त्यो जुन किसिमले चाहिँ गठबन्धनको बारेमा बुझाउन जरुरी थियो। किन आवश्यक छ गठबन्धन? हेर्नुहोस्, तपाईँ यदि अदालतले दुईचोटि प्रतिसभा विघटन गरे बेलामा त्यो विघटनलाई सदर गरिदिए भए के हुन्थ्यो मुलुक? हेर्नुहोस्, संवैधानिक निकायहरू जम्मै कब्जा गरेका स्थिति छ, त्यत्रो 8 खरबभन्दा बढी लोन थपेको स्थिति छ। हेर्नुहोस्, त्यही किसिमले उहाँलाई अरू समय यदि सरकारमा रहन बस्न दिने स्थिति बनाए भए के हुन्थ्यो? त्यसो भए उनीहरूले चाहिँ के हो भनेपछि भन्ने बेलामा विकास प्रेमी, यो चाहिँ सुखी नेपाली समृद्ध नेपालको नारा भित्रभित्रै चाहिँ खोक्रो बनाउने काम भयो। होइन, त्यो एकदमै त्यो त देखियो नि, परिणाम त्यही छ नि। तपाईँ कुनै समय सरकारलाई कानुनी सुझाव सल्लाह दिने महान्यायाधिवक्ता समेत भएर बस्नु भएको व्यक्ति, यो देखियो, सत्य हो एकदमै। त्यो त किन, त्यो त दादाले बोल्छ नि होइन। उहाँ सरकारमा जानुभन्दा अगाडि जति लोन थियो त्यति नै लोन उहाँले 3 वर्षमा थप्नु भएको छ। अनि त्यो 3 वर्षमा भयो के? मुलुकमा टावर बनाउने, भ्यू टावर बनाउने, धरहरा बनाउने, यस्तै यस्तैमा लगानी भएको छ। त्यसले दिन्छ जनतालाई के दिन्छ? शिक्षा, स्वास्थ्य होइन, रोजगारी सिर्जना गर्ने कुराहरूमा जानुपर्थ्यो नि। त्यसैले चाहिँ कुरो के हो भन्दाखेरि वास्तवमा चाहिँ संविधानलाई कार्यान्वयन नगर्ने कुरो पनि त्यतिकै भयो। संविधान विपरीतका कुराहरू होइन, प्रतिसभा जब कि 72 सालमा संविधानभन्दा वास्तवमा त्योभन्दा अगाडिको अनुभव के थियो भन्दाखेरि प्रतिसभालाई पूर्ण कार्यकाल चाहिँ सञ्चालन गर्न नदिने स्थिति भइसकेपछि त्यसलाई रोक्नुपर्छ, पूर्ण 5 वर्ष कार्यकाल चाहिँ प्रतिसभाले चाहिँ त्यो बिताउन पाउनुपर्छ भनेर संविधानमा धेरै प्रोभिजनहरू राखियो। हेर्नु, त्यस्तो कुरोलाई पनि उहाँले उल्लङ्घन गरेर के गर्नु? दुईचोटि, एकचोटि होइन नि, फेरि दुईचोटि उहाँले प्रतिसभा विघटन गर्नु भयो। हेर्नुहोस्, त्यो आधारले बदल गरिदियो भलै होइन, संविधानलाई ट्र्याकमा ल्याउनु। हेर्नुहोस्, संविधान बनेको बल्ल 6 वर्ष भयो, त्यो 6 वर्षको बिचमा त के के भयो। हेर्नुहोस्, भने संविधानलाई कार्यान्वयन नगर्ने। हेर्नु, अहिलेको संविधान असफल हुने भने त के हो भन्दाखेरि हामीसँग जस्तो भन्नुहोस् न परिवर्तन मार्फत ल्याएका व्यवस्थै उल्टिने अवस्था हो। त त्यति मात्रै होइन, अब हामीसँग के भन्दाखेरि मुलुकमा संविधान राजाले दिए संविधान आयोगले बनाए संविधान संविधान सभाले बनाए संविधान असफल भइसकेपछि त विदेशीले दिने संविधान मात्रै बाँकी हुन्छ हेर्नुस् त्यो ठाउँमा चाहिँ त्यो खालको चाहिँ हस्तक्षेप त्यो खालको चाहिँ के छ भन्दाखेरि प्रयास हैन त्यति मात्रै भएन नि एता संविधान नेकपा एमाले नि यो देशको सच्चा पार्टी देशको बारेमा सोच्ने जनताको बारेमा सोच्ने भनेर गफ गरिएको छ त अध्यक्षले त्यही भन्छन् त्यका अन्य नेताले त्यही भन्छन् त्यो भन्न त सबैले त्यही कुरा भन्छन् नि भन्ने र गर्ने फरक छ हैन परिणामले के देखाछ त्यो कुरा हेर्ने हो नि हैन र सर्वसत्तावादी सोच हेर्नु सबै संवैधानिक निकायहरु चाहिँ कब्जा गर्ने हैन हरेक सरकारको निकाय राज्यको निकायहरुलाई कब्जा गर्ने त्यो दृष्टिकोणले अगाडि बढाए स्थिति हो नि तपाईले राष्ट्रपतिकै भूमिका हेर्नुस् त्यो बीचमा जब 149 जना प्रतिसभाका सदस्यहरुले हामीले फल्नालाई चाहिँ प्राइम मिनिस्टर बनाउँछौं भन्दा उहाँले के गर्नुभयो हैन त्यसपछि होइन मलाई सरकारमा बस्दै मन चाहिँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो 149 जना पुग्यो भने मसँग त 153 जनाको समर्थन छ भनेर दौडेर फेरि राष्ट्रपति का चाहिँ गएर त्यो आखिरमा चाहिँ 149 जनालाई पत्याउन सकेन भन्ने अवस्था सृजना गराइयो त्यसैले चाहिँ के हो भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि ठीक भएन त्यसैले यसपालिको चाहिँ निर्वाचनमा त्यो कुरा देखिया छ भनेपछि यो गठबन्धनको कारण एमाले कमजोर भएन कि आफ्नै प्रवृत्तिका कारण कमजोर भयो एकदम आखिरमा होइन आखिरमा कस्तो हुन्छ भने हरेक कुराको चाहिँ समाप्त हुने भूमिका भने त आफ्नै कारणले गराउने हो नि हैन यो गठबन्धनको आवश्यकता किन भयो नेकपा एमालेको नेतृत्वको कारणले भयो भने अरूको कारणले भएन त्यही पार्टी हेर्नुस् पार्टी फुट्ने स्थितिमा भयो 2/3 को सरकार भयो हैन 50 वर्ष अब हामी राज गर्छौं भनेर त्यत्रो शंख घोष गर्ने नेताहरू हैन कसरी सञ्चालन भयो त्यसो भए उनीले के भने यसपालि हेर्नुस् विकास निर्माणको कुरा त आफ्नो ठाउँमा छँदैछ तर कुरा के हुने संविधान नै यदि चाहिँ असफल हुने भयो संविधान नै नरहने भयो भने त विकास निर्माण त कसरी हुन्छ र कानुनको शासनै नहुने संविधान नै नरहने हैन त्यो स्थिति भए हुनाले वास्तवमा यसपालि चाहिँ के भयो भन्दाखेरि निर्वाचनमा त्यो कुरा पनि झलक पाइन्छ र परिणाम पनि त्यो प्रकारको आइरहेको छ हेर्नुस् भनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण चाहिँ एमाले कमजोर भयो यहाँ त देशभर चाहिँ 10,000 भन्दा बढी स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दिनुपर्ने अवस्था आछ यो त राजनीति प्रति नै एक किसिमको वितृष्णा पैदा भयो जस्तै काठमाडौँ महानगरमा प्रकट भइरहेको अभिमत तपाईको जनकपुर धाममा उपमहानगरपालिकामा प्रकट भइरहेको अभिमत जस्तै पश्चिमकै एउटा स्थानीय तहमा प्रकट भइरहेको उपमहानगरपालिकामा प्रकट भइरहेको अभिमत धरानकै कुरा गर्दा धरानमा स्वतन्त्रले चाहिँ पछाइरहेको अवस्था छ गठबन्धनका उम्मेदवारलाई र विभिन्न नगरपालिकामा वडा स्तरमा त धेरै नै स्वतन्त्र उम्मेदवारले विजय हासिल गरिसकेको अवस्था छ राजनीतिले चाहिँ एक किसिमको समाजमा वितृष्णा पैदा गर्यो भन्ने संकेत त देखिँदैछ नि हैन यस्तो छैन जमराजी एउटा कस्तो छ भने 46 सालको परिवर्तनपछि राजाको शासनकालको हामीले कुरा नगरौं हैन त्यो आफ्नो ठाउँमा छ 46 सालको परिवर्तन भइसकेपछि अहिले करिब हामी 32 वर्ष हामी अहिले रनिङ भएको छ 46 साल पछिको परिवर्तनपछि र नेपालका दलहरूले जसरी उहाँहरूको कमिटमेन्ट थियो भनौं न उहाँहरूका चाहिँ निर्वाचनको बेलामा उहाँहरूले चाहिँ जारी गर्ने घोषणापत्र उहाँका विचार सिद्धान्त हैन अहिले भनौं न नेपाली कांग्रेसले त आफूलाई समाजवादी भन्छ नि के हो त त्यो समाजवाद भने के हो कम्युनिस्टहरुले आफूलाई के भन्छन् साम्यवादी भन्छन् के हो साम्यवादी भने उनको आर्थिक कार्यक्रम के राजनीतिक कार्यक्रम के सांस्कृतिक कार्यक्रम के हैन केही त के छ भन्दाखेरि त्यो गरेका छन् तर जुन रूपमा गर्नुपर्ने त्यो नगरेका कारणले गर्दा सिद्धान्त मुद्दामा चाहिँ अडिग भएनन् बुझाउन चिनाउनै सकेनन् हैन एउटा त के भयो भने आफ्नो जुन घोषित कार्यक्रम छ घोषित उद्देश्य छ घोषित लक्ष्य छ त्यसमै चाहिँ डेभिएसन आयो हेर्नुस् त्यसपछि अर्को कुरा के भन्दाखेरि जुन गर्छु भने आफै राम्ररी गरेनन् अब तपाई करप्सनको भ्रष्टाचारको कुरा हेर्नुहुन्छ भने यस्तो भएको छ अहिले स्थानीय निकायमा त के छ भन्दाखेरि अब त्यो करप्सनको स्केल चाहिँ के थियो भने सिंहदरबारमा मात्रै थियो अब त्यो गाउँ गाउँमा पुग्या छ हेर्नुस् टिकटले किनबेच हुन्छ अरे अनि उठाउनु पर्यो नि हैन भएको छ तपाई समानुपातिकै हेर्नुस् न समानुपातिक कोटामा जुन राखिया छ हामीले त्यसको त संघीय संसदमै पनि त्यो किनबेच भयो भन्ने छ हेर्नुस् बाहिर धेरै प्रशस्तता छ त्यसैले यस्तो विकृति विसंगति भइसकेपछि अनि मुलुक भ्रष्टाचारले एकदमै सुरुमा डुबिसकेपछि त युवाहरुमा हेर्नुस् एउटा वितृष्णा छ हेर्नुस् कुनै पनि काम यदि नेपालमा आएर काम गर्नुपर्ने स्थिति भयो भने सजिलै काम गर्न सक्ने नै छैन हेर्नुस् अनि राजनीति जताततै भयो काम गर्ने ठाउँमा हैन राजनीति चाहिँ बढी हाबी भयो हैन राजनीति हाबी भयो भन्दा पनि अझ विकृत राजनीति भन्नुस् न विकृत राजनीति जुन एउटा स्वस्थ राजनीतिले त मुलुकलाई बनाउँछ हेर्नुस् हैन सबै राजनीतिले मुलुकलाई बनाउँछ जुन दल छाने पनि उस्तै उस्तै हुन भन्ने अवस्थासम्म पुग्यो हैन। यस्तो छ हेर्नुस्, अब फेरि त्यसको विकल्प हामीसँग भएन के हेर्नुस्। जस्तो भन्नुस् न अब दलहरुको विकल्प दलै हो, फेरि दलीय सिस्टममा आरोस् यो स्वतन्त्र रूपले आउने जुन फरक सिद्धान्त फरक एजेन्डा सहित प्रस्तुत हुनु पर्थ्यो। यहाँ त सबै सालाखाला उस्तै उस्तै रंग मात्रै फरक भएन। समस्या नै यो हेर्नुस्, जस्तो के हुन्छ भने विकसित देशहरुमा चाहिँ वास्तवमा दलहरुले के गर्छन् भने जुन कार्यक्रम लिएर उनीहरुले चाहिँ निर्वाचन लडे यदि पराजित भयो भने उनीले रिटिङ गर्छन्, त्यसलाई फेरि मूल्याङ्कन गरेर अनि त्यसपछि त्यसलाई करेक्सन गर्ने प्रयास गर्छन् अनि त्यसपछि अगाडि जान्छन्। र हामी कहाँ त कस्तो भयो भने भन्ने जति कुरो भने पनि त्यो कुनै त्यो कार्यान्वयन गर्ने सोचै नभएको दुछाहरुस् एकदम विपरीत भन्छन् नि। काठमाडौँ महानगरका मेयर विद्या सुन्दर साखेली यो फुटपाथ व्यवस्थापन गर्न नि सकिन, पार्किङलाई मिलाउ व्यवस्थापन गर्न सकिन, गाह्रो रहछ बोले जस्तो सजिलो रहन्छ भन्नु भाषा सार्वजनिक अभिव्यक्तिले यस्तो यस्तो छ हेर्नुस्। गाह्रो छ नि राजनीति यो हैन, त्यो राजनीति गर्न सजिलो भए त जम्मैले गर्थे नि हैन, गाह्रो छ। त्यही गाह्रो कामै त्यसपछि फेरि क्षमता देखाउने भनेको गाह्रो कामै हो नि हैन। के नेपाल मात्रै हो र राजनीति, नेपालको राजनीति मात्रै चाहिँ यहाँकोले बुझ्या हो र? तपाईले अन्त जानै पर्दैन नि, दिल्ली जानुस् न। केजरीवालले के गरेछ त्यस्तो दिल्ली त्यो त्यति दुर्गन्धित भयो दिल्ली, केजरीवाललाई पनि गाह्रो भएको छ। त्यहाँ सबै उसको नियन्त्रणमा त छैन, तर उनले त गरेर त देखाएन केही होइन। शिक्षा स्वास्थ्य होइन अनि जनताको चाहिँ आधारभूत आवश्यकता विषयमा त केही हो प्रदेशकै अवस्था कहाँ छ। त्यसैले चाहिँ एउटा कुरो के हो भने गाह्रो चीजमै पर्फर्मेन्स देखाउने हो। यहाँ फुटपाथ व्यवस्थापन गर्न सजिलो आफूले नसकेर अरूलाई दोष देखाउन खोजिएको एकदम एकदम ठिक कुरो हो यो। जस्तै यो तपाईँ कानुनी क्षेत्रको ज्ञाता जानकार भएको विषय भएर एउटा प्रसङ्ग पनि मैले जोड्न चाहेँ। जस्तै यहाँ चाहिँ के भइदियो भन्दा दलीय पात्रहरू नै अनुमोदन भएर आउने हुन त दलकै उम्मेदवारहरू चाहिँ यो चुनाव लड्ने हो किन दलीय व्यवस्था भएको दलीय प्रतिस्पर्धा हुने हाम्रो राजनीतिक अभ्यास भएको समाजमा। तर स्वतन्त्र उम्मेदवार कोही यदि पालिकाको नेतृत्वमा आए भने उनीहरूलाई काम गर्न चाहिँ साह्रै गाह्रो अप्ठ्यारो परिस्थिति रहेछ नि। जस्तै नगर परिषदको बैठक बस्नुपर्ने, त्यो बैठकबाट अनुमोदन बहुमतको आधारमा कानुन बनाउँदा विकास आयोजना सबै गर्दा पास गर्नुपर्ने। अब एउटा पात्र केही गर्छु भनेर चाहिँ पालिकामा नेतृत्वमा आयो उदायो, स्वतन्त्र एउटा विवेक भएको क्षमता भएको मान्छे, अरू सबै दलीय क्यान्डिडेटहरू भए त्यहाँ अनि गाह्रो रहेछ नि काम गर्न होइन। यस्तो छ यो दलीय सिस्टममा चाहिँ हेर्नुहोस् दलकै महत्त्वपूर्ण भूमिका हुन्छ। फेरि दलको स्थिति कस्तो छ धमलाजी भने जस्तो दलभित्र पनि स्वच्छ किसिमले कार्यकर्ताको नेताहरूको मूल्याङ्कन हुने पद्धति प्रक्रिया भए बाँकी हुन्थ्यो, राम्रा मान्छे आउँथे। यहाँ त गुटै गुट न छ हरेक दलमा, यो दल भन्ने नै छैन यार। अनि आफ्नो गुटलाई चेप्ने त्यो चाहे सक्षम होस् चाहे असक्षम होस् चाहे करप्टेड होस् त्यसलाई माथि उठाउने हेर्नुहोस्, त्यसलाई टिकट दिने। जसको कारणले गर्दा वितृष्णाको एउटा कारण चाहिँ दलीय कार्यकर्ताहरूमा पनि छ हेर्नुहोस्, किनभने सही मूल्याङ्कन नै छैन। अझ चाहिँ के छ भन्दाखेरि अहिले त यो चुनावको एउटा टेन्डेन्सी चुनावमा चाहिँ के छ भने पैसा भए मान्छेले टिकट पाउने चलन आइसक्यो, किनबेच पुरै होइन। अब चुनावै लड्न खर्चिलो छ हेर्नुहोस् होइन। तपाईँले एउटा चाहिँ गाविसको अध्यक्ष अथवा नगरपालिकाको अथवा महानगरको चाहिँ मेयरमा उठ्नु पर्यो भने कति पैसा खर्च हुन्छ त्यो ठाउँ त्यस्तो इलेक्सन पद्धति। अब त्यसैले यो चिज कस्तो भयो भने यदि के हुन्थ्यो भने दलले सही किसिमले मूल्याङ्कन गर्ने स्थिति हुन्थ्यो भने होइन। कृष्णप्रसाद भट्टराई जस्ता मान्छे पनि त प्राइम मिनिस्टर भए मुलुक हो नि त यो होइन र। त्यसैले चाहिँ के हो भने प्रधानमन्त्री थिए भा हो हेर्नुहोस्। त्यसैले के हो भने वास्तवमा दलले नै ठिक किसिमले चाहिँ उसको घोषित नीति उसको घोषित कार्यक्रम उसको घोषित सिद्धान्त भित्र रहेर उसले यदि कार्यकर्तालाई परिचालन गर्ने नेतृत्वको चयन गर्ने कुरो गरे भए के हुन्थ्यो, त्यसले ठिक ठाउँमा लान्थ्यो नि हैन। यो अहिले चाहिँ विद्रोही भएर उठ्ने कुरो पनि यही हो हेर्नुस्। जस्तै होइन स्वतन्त्र यदि नेतृत्वमा पुगे भने चाहिँ काम गर्न गाह्रो हुन्छ। बहुमत पुर्याउने तपाईले जुन भन्नुभयो अल्पमत बहुमतको निर्णयको खेल हुन्छ नि त यहाँ, ठिक कुरो हो। त्यही जनताले त एउटा राजनीतिप्रतिको वितृष्णाले उम्मेदवार त रोज्छन्, भोलि उसले पर्फर्मेन्स गर्न देखाउन सकेन भने त्यहाँ पनि वितृष्णा पैदा गराउन खोजेको छ। फेरि यसपालि चाहिँ यो स्थानीय जुन तहको कुरो छ नि, स्थानीय तह मात्र होइन यो स्थानीय सरकार हो हेर्नुस्। त्यहाँ व्यवस्थापिका कार्यपालिका न्यायपालिका तिनटै छ हेर्नुहोस्। अब व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकामा पनि फेरि के छ भन्दाखेरि एकजना मान्छेले मात्रै जित्नुको अर्थ छैन, त्यहाँ त फेरि त्यसले निर्णय गर्ने जुन पद्धति प्रक्रिया छ त्यो छुट्टै छ हेर्नुहोस्। अझ न्यायको पनि त्यसले काम गर्छ हेर्नुहोस् होइन, व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको पनि काम गर्छ। त्यसले धेरै ठुलो महत्त्वपूर्ण चाहिँ रोल छ हेर्नुहोस्। त्यो किनभने अहिले फेरि स्थानीय तहको कुरो गर्दाखेरि एउटै नगरपालिका चाहिँ पहिलाको चाहिँ सांसदको एउटा क्षेत्र भन्दा पनि ठूलो छ, धेरै ठूलो छ नि। त्यसो भए उनीले फेरि यो विकास निर्माणसँग पनि जोडिने, संविधानलाई कार्यान्वयन गर्ने कुरोसँग पनि जोडिने अनि जनताका चाहिँ डे टु डे का समस्याहरूसँग पनि जोडिने धेरै महत्त्वपूर्ण भूमिका यसको छ। त्यसैले चाहिँ के छ भन्दाखेरि वास्तवमा यो निर्वाचनको क्रममा जो पपुलर छ वास्तवमा हैन उले उठेर स्वतन्त्रले पनि केही परफर्मेन्स देखाएको स्थिति छ, तर दलीय सिस्टममा चाहिँ त्यसले परिणाम दिन फेरि हेर्नुस् एउटा गाविसमा दिएर भएन, दुईटा गाविसमा दिएर भएन, हैन त्यो देशभरि देखिनु पर्यो, त्यो देशभरि त फेरि दलै भएन। त्यसैले दलले आफ्नो चाहिँ दल र दलका उम्मेदवारै सुध्रिनु पर्यो, दलले सुध्रिनु पर्यो, दलै सुध्रिनु दल चाहिँ टिकट किनबेच गर्ने नेतृत्व नसुधिदा दल दल चाहिँ के छ भने आफ्नो दलको विधान अनुसार सिद्धान्त अनुसार चल्नु पर्यो, हैन संविधान अनुसार चल्नु पर्यो, त्यहाँ नेता कार्यकर्ताहरुको मूल्यांकन चाहिँ ठीक किसिमले गर्नु पर्यो। त्यो दल भित्रै पनि चाहिँ के छ भन्दाखेरि निर्वाचन हुँदाखेरि अलि स्वस्थ प्रतिस्पर्धा गर्ने स्थिति हुनु पर्यो, हैन। यी सबै कुरो भयो भने त्यसले चाहिँ राम्रो परिणाम दिनु रहेछ अनि मान्छे पनि राम्रो आउन सक्ने रहेछन्। अब जसरी चाहिँ के छ भन्दाखेरि एउटा दल भित्रै एउटा दूषित किसिमको चाहिँ इन्भाइरोमेन्ट छ हेर्नुस्, जसको कारणले गर्दा त्यो त्यसको प्रभाव त्यो विकास निर्माण त्यो हाम्रो संस्कार संस्कृति हाम्रो चाहिँ आर्थिक अवस्थामा हरेक क्षेत्र न्यायिक अवस्थामा जम्मै ठाउँमा त्यसले प्रभाव पारिरहेछ। अहिलेको स्थानीय तह निर्वाचनमा पनि यसको प्रभाव छिटपुट रूपमा संकेत देखिन्छ। अहिले हेर्नुस् न तपाई यही 74 सालमा चाहिँ स्थानीय तहको निर्वाचन भयो। अब कस्तोले चाहिँ धेरै टिकट पाएको छ, जोसँग चाहिँ अब यो डोजर छ, जोसँग अरू त्यस्तै चिजहरू छ, हैन उनले त एउटा व्यवसाय बनाएको छन्। आखिर राजनीति सामाजिक सेवा हो नि, होइन? त्यहाँबाट चाहिँ के छ भन्दाखेरि एकदमै पैसा कमाउने लक्ष्यका साथ जाने कुरो होइन नि। अब यस्तो स्थिति बनाएको छ। यसले चाहिँ के छ भन्दाखेरि मुलुकलाई हेर्नुहोस्, अब ब्रिटिस जाँदा कस्तो भइसक्यो यङहरूमा भने यो सिस्टमप्रति नै हेर्नुहोस्। आखिरमा कुरो के हो भन्दाखेरि राजनीतिक दलहरूले त्यस्तो किसिमको एउटा सन्देश चाहिँ प्रेषित भएको स्थिति छ। त्यसैले दलले धेरै सिरियसली सोच्न जरुरी छ। दलले आफूलाई करेक्सन गरेन भने हेर्नुहोस्, होइन यो इलेक्सन त अहिलेको इलेक्सन सम्पन्न होला, मान्छेले जित्लान् पनि, तर भोलि त के हो भन्दाखेरि यसको सिङ्गो मुलुकको समृद्धिको कुरो त यदि पर्फर्मेन्समा त्यो आएन भने के हुन्छ भन्नुहोस् त? ब्रिटिसनाले अर्को विद्रोह जन्माउन सक्छ हेर्नुहोस्, होइन? त्यसैले दलले समयमै हेर्नुहोस्, होइन अहिले बालन शाहले जो मत ल्याए स्थिति छ नि त्यसले पनि त्यो ब्रिटिसनालाई नै प्रतिद्वन्द्व गर्छ नि, होइन र? किनभने अब नेपाली कङ्ग्रेस जस्तोको चाहिँ नेतृत्वमा चाहिँ उठ्या, एमालेकै नेतृत्वमा उठ्या अरू दलहरू छन्, होइन माओवादी छ, तपाईले गणनादेखि निरन्तर लिड गर्ने अवस्था के भने अब हुन त चाहिँ के छ भन्दा उहाँको स्थिति त जित्ने स्थिति हुँदैन, किनभने अब यो दलका काठ क्षेत्र र अनि यो घना बस्तीमा जाँदा हेर्नुस् त्यो फ्लक्चुएसन हुने भोट छ नि, त्यो उहाँलाई आएको स्थिति हेर्नुस्। आखिर प्रतिस्पर्धा त दुई दलको इमानदार वफादार कार्यकर्ता नेताले भोट हाल्ने पकेट क्षेत्रमा पुग्दा त्यो चाहिँ फरक हुन्छ हेर्नुस्। अनि स्वतन्त्र नागरिक विवेकशील नागरिक भन्दा पनि दललाई अनुमोदन गर्ने नागरिक होइन, यस्तो छ। तपाई दलीय सिस्टममा तपाई स्वतन्त्रको भन्ने कुरै हुँदैन नि, होइन? त्यसले फेरि गर्न सक्ने नै हुन्न, दलै खोलेर आउनुपर्छ हेर्नुहोस्, होइन? दल पनि के भन्ने, एउटाले टिकट दिन अर्कोमा जाने, हिजो कम्युनिस्ट अहिले काङ्ग्रेस, अब अहिले मधेसवादी, कहिले के, यही मैले यही त भन्दैछु। त्यसैले दलले फेरि अहिले दलले पनि के गर्दैछ भन्दाखेरि अब जस्तो भन्नुहोस् न कम्युनिस्ट पार्टीमा रापरबाट आउन साथ केन्द्रीय समितिमा पुगेको छ, न उसले विचार बुझाएको छ न दर्शन बुझाएको छ, होइन? आखिर कम्युनिस्टका त विचार र दर्शन उसको आर्थिक पक्ष के हो, राजनीतिक पक्ष के हो, सांस्कृतिक पक्ष के हो, सबै बुझ्नुपर्ने जरुरी हुन्छ नि, होइन? दार्शनिक पक्ष के हो। अब यहाँ त कस्तो भयो भने इलेक्सनलाई टार्गेट गरेर के गरिएको छ भन्दाखेरि मान्छेको आउजाउ हुने काम, आयाराम गयाराम भन्ने चलन छ इन्डियामा हेर्नुहोस्, है? एकै दिनमा चाहिँ 4-4 वटा पार्टी चाहिँ चेन्ज गरेको थियो त्यो राम भन्नेले, होइन? त्यस्तो स्थिति चाहिँ यहाँ भएको छ। हेर्नु आज एउटा दलमा प्रवेश गर्यो उसलाई तुरुन्तै टिकट दिएको छ, यहीँ काठमाडौँमै भएको छ। त्यसैले चाहिँ के हो भन्दाखेरि यसले चाहिँ परिणाम राम्रो दिने हेर्नुहोस् होला, तत्कालको लागि निर्वाचन पनि जितिएला त्यसरी ल्याए मान्छेहरूले, तर त्यो दलको जुन कार्यक्रम अनुसार चाहिँ चल्ने कुरो हुन्छ नि त्यो त हुँदैन। अनि नभइसकेपछि के हुन्छ? दल बदनाम हुने कुरो हेर्नुहोस्। अहिले भएकै कुरो त्यही हो नि, दल चाहिँ बदनाम किन भएको छ भन्दाखेरि दलले चाहिँ आफ्नो विचार सिद्धान्त दृष्टिकोण सबै कुरोलाई त्यागेर एउटा मोनोपोली भन्नुहोस् न औटोक्रेटिक हिसाबले चाहिँ दललाई सञ्चालन गर्ने अनि त्यो दलको मान्छेहरुले मोनोपोली भयो, सिद्धान्त विचार त्यो पद्धति अनुसार चल्दैन, चलेको छैन, जसको कारणले गर्दाखेरि त्यो सिस्टमलाई नै हान्ने भयो कि हेर्नुस्, सिस्टमलाई नै हानेछ। सिस्टमलाई नै असफल बनाउनु। अहिले भन्नुस् न संहिता भने त धेरै राम्रो कुरा हो नि, तर हेर्नुस् त अहिले संहिताप्रति पनि मान्छेको वृत्ति चाहिँ के नजान्नेलाई खुर्पाको बेड जस्तो भएको छ हाम्रो नेतृत्वलाई। नभए त के हो भन्दाखेरि केन्द्रीकृत शासन सत्ता थियो हामी कहाँ, त्यसलाई हामीले सिंहदरबारलाई गाउँ गाउँ पुर्याउने भने हो नि संहिता भने त हैन। यो त धेरै विचार पनि आइरहेका छन्, विज्ञहरूले पनि विचार प्रकट गरिरहेका छन्। सिंहदरबारलाई चाहिँ गाउँ गाउँमा पुर्याउने, विकास गर्न भनेको थियो, तर भ्रष्टाचार पुर्याउने भनेको रहेछ। अधिकार त केही पनि गएन। त्यही जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, नाता प्रमाणितमा सही गर्ने बाहेक त वडा अध्यक्षको भूमिका छैन। करै केन्द्रले उठाउँछ, अर्थ मन्त्रालयले भन्छ हैन, फेरि त्यो नै भयो। फेरि अर्को कुरो के गर्यो भन्दाखेरि स्थानीय निकायले यसपालि हेर्नुहोस् त्यो वितृष्णा चाहिँ आउनुको कारण कसरी चाहिँ त्यो आफ्नो सुविधा बढाउनको लागि अनि ट्याक्स सबैमा ट्याक्स, यस्तो ट्याक्सलाई बढाइया स्थिति चाहिँ हेर्नुहोस् त्यो त्यसको चाहिँ लिमिटेसनै छैन हेर्नुहोस्। त्यसरी गरिया छ। वास्तवमा विकास निर्माणको कुरो गर्ने कुरो र ट्याक्सको कुरो फरक कुरो हेर्नुहोस्। अब संघीय सरकार पनि पैसा चाहिन्छ, संघीय सरकार पनि खालि एउटा चाहिँ के भन्छ उद्योग धन्दा सबै कुरो हैन। अब पर्यटनको क्षेत्रमा विकास भयो, उद्योग धन्दाको विकास भयो, अब विद्युतमा विकास भयो, सडकमा विकास भयो, त्यसले त अटोमेटिक दिन्छ नि पैसा। तर हामी कहाँ त के भने ट्याक्सबाट चाहिँ चलाउने सबै कुरो, ट्याक्समा के बढी केन्द्रित हुने हैन, ट्याक्सै उठाएर चाहिँ सबै कुरो गर्न खोज्ने, जसको कारणले गर्दाखेरि के छ विकास निर्माण पनि पछि परिरहेको छ हेर्नुहोस्। त्यो दृष्टिकोण चाहियो नि होइन। कहाँ कहाँ के को सम्भावना छ हेर्नुहोस्। अब हिमाली भेगमा चाहिँ के सम्भावना छ, पहाडी भेगमा के सम्भावना छ, तराईमा के सम्भावना छ हेर्नुहोस्। फेरि हाम्रोमा एउटा समस्या के हो भने नमलाजी, जस्तो भन्नुहोस् न मैले धेरै ठाउँमा भन्ने गरेको छु, बैंककले थाइल्यान्डले जनतालाई चाहिँ जनताको चाहिँ आवश्यकता पूर्ति गर्नको लागि अब उनीहरूले अरू उपाय नभए सेक्सलाई इन्डस्ट्रीको लग्यो हेर्नुहोस्। क्युबाले तपाईँको हेल्थलाई चाहिँ इन्डस्ट्रीको लग्यो, डक्टरहरूको उत्पादन गर्यो, उनीहरूले संसारभरि डक्टर चाहिँ उनीहरूले छरेका छन् हेर्नुहोस्। आखिरमा त मान्छेले त निकाल्ने हो। माटो अनुकूलको व्यवस्थाको बारेमा यहाँको अध्ययन, यहाँको अनुसन्धान, भूगोल बुझेको, यहाँ नेपाल पढेको व्यक्ति आउनु पर्यो। अब हामी कहाँ के छ सम्भावना, त्यो हामीले के गर्न सक्छौँ भन्नुहोस् न। अहिले चाहिँ नेपाललाई त यति अवसर छ, चीन र भारत जस्तो 3 अरब जनसङ्ख्या भएको देश छ, तिनलाई टार्गेट गरेर हामीले टुरिज्ममा त्यस्तै, एजुकेसनमा भन्नुहोस् न अहिले हामीले बोर्डर साइडमा त सुन्नुहोस् न बोर्डर साइडमा जम्मै टेक्निकल कलेज खोले हुन्छ हेर्नुहोस्, इन्डियालाई टार्गेट गरेर क्यासिनो खोले हुन्छ हेर्नुहोस् होइन। हामीसँग फेरि हिमाली साइडमा हेर्नुहोस् पश्चिमा लगायतका हामीसँग चाहिँ जडीबुटीका धेरै कुराहरू छन् हेर्नुहोस्। अब स्याउ नै भन्नुहोस् न, जुम्लाको स्याउ हामीले काठमाडौँ ल्याएर खान सकेका छैनौँ, हामी कहाँको स्विजरल्यान्डको कहाँको चाहिँ स्याउ खान्छौँ। त्यसैले चाहिँ भिजनका साथ यदि गर्ने हो भने 3 करोड नेपालीलाई चाहिँ समृद्ध बनाउनलाई चाहिँ गाह्रो कुरो छैन नि। भनेपछि गफ गर्ने मात्रै एउटा शासकीय नेतृत्वमा पुगे, कामभन्दा गफले चाहिँ गफ बनाउनु पर्छ भन्ने मात्रै देखियो। एकदम नेपाललाई अध्ययन गर्ने, नेपालको हावा पानी माटो जनता यहाँको भूगोल सबैलाई अध्ययन गरिसकेपछि होइन के कुरोलाई हामीले चाहिँ भन्नुहोस् त। तपाईँ अब बुद्धको जन्मिया ठाउँ पनि यही हो, हामीसँग धार्मिक हिसाबले हिन्दूहरूको चाहिँ पशुपतिदेखि लिएर मुक्तिनाथसम्म, स्वर्गद्वारीदेखि लिएर धेरै कुरो छ होइन। कालीगण्डकीको चाहिँ शालिग्रामदेखि लिएर चाहिँ पानी बेच्न सक्छौँ हामीले, जल जमन जङ्गल र जमिन नै हाम्रो लागि धेरै परिचालन गरे पनि त्यसलाई परिचालन गर्ने भने हेर्नु टार्गेटका साथ हामीले चाहिँ बुद्धिस्टहरू र चाहिँ हिन्दूहरूलाई टार्गेट गरेर भनौँ न 1 करोड यदि पर्यटकहरू नेपालमा 1 सालमा भेटिने स्थिति भयो भने के हुन्छ, गाह्रो कुरो छैन नि होइन। अहिले सिङ्गापुर भन्नुहोस् त के छ सिङ्गापुरमा, तर हेर्नुहोस् सिङ्गापुरले पोर्टलाई एउटा नेतृत्व छ हो, उनीहरूको चाहिँ इमान्दार नेतृत्व छ, भिजन भएको नेतृत्व छ, जसको कारणले गर्दाखेरि सिङ्गापुरलाई त्यो ठाउँमा पुऱ्याएको छ हेर्नुहोस्। त्यसैले चाहिँ अब मलेसियाकै कुरो गरौँ होइन, हरेक ठाउँको कुरो हेर्दा हुन्छ। मैले भने नि क्युबा हेर्नुहोस्, जसलाई हाम्रा नेताहरू घुम्न त जान्छन्, फेरि समृद्ध बनेका देशमा भारतमै भ्रमण हुन्छ, युरोपियन मुलुक जान्छन्, घुमेर पनि आउँछन्, तर यहाँ लागू गर्न माटो अनुकूल उनीहरूले घुमेर आउँछन्। के सिक्छन् भने त्यहाँका राम्रा कुरा होइन कि आफूलाई अनुकूल हुने के कुरो गर्नु पर्यो, त्यही कुरो सिकिरहेको छ। राजनीति विकास निर्माण अनि जुन त्यहाँको चाहिँ डेभलपमेन्टका कुराहरू छन् नि भन्नुहोस् त। अहिले तपाईँ सिस्टमले बिस्तारै विकास गर्नुपर्ने ठाउँमा एकैचोटि फड्को मार्न खोज्दा पनि समस्या भइरहेछ। त्यस्तो होइन, फड्को मार्ने त सम्भावना नै भएन हेर्नुहोस्, किनभने भिजनै नभए सामान्य सडक पूर्वाधार व्यवस्थित छैन हाम्रो भूगोल देशमा। यहाँ चाहिँ मोनोरेल र मेट्रो रेल का गफ हुन्छन्, पानी जहाज का गफ हुन्छन्, सडक पूर्वाधार राम्रो नहुँदाखेरि यहाँ वर्षेनी हजारौं नागरिकले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था छ। यो सुधार पहिलो प्राथमिकता कि मोनोरेल, मेट्रो रेल, पानी जहाज? त्यही त दाउनाजी, एउटा कुरो बेसिक कुरो हेर्नुस्, हामीलाई के कुरो आवश्यक छ, एउटा हामीले चाहिँ बेसिक कुरो पहिला त बेसिक नीति नै पूरा गर्नुपर्ने। दोस्रो कुरो हामीका सम्भावना के छ, सम्भावना चाहिँ हैन हामीले चाहिँ अब आखिरमा मुलुकको जनतालाई त हामीले दिनै पर्छ नि। राजनीति गर्ने नेताहरूले चाहिँ गर्ने भनेकै त्यही कुरो हो नि हैन, जनताको आवश्यकता के हो त्यसलाई पूर्ति गर्नको लागि के गर्नुपर्छ उसले सबै कुरो गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ दृष्टिकोण छैन। हेर्नुस् हामीले के अहिले चाहिँ म्यान पावर सप्लाई गरे भरमा चाहिँ मुलुक विकास हुन्छ, अनि त्यो म्यान पावरले गएर वहाँ हैन अब दुबईदेखि लिएर चाहिँ सबै ठाउँमा उसले सबै कुरो गरिरहेछ, अनि बुढो बिरामी भएपछि हैन अनि अपाङ्ग भएपछि मुलुकमा आउने भएपछि के हुन्छ? खै विकास भएको छ? तपाई हामीले बौद्धिक बहस गर्छौं, एउटा माटो बुझेको भूगोल बुझेको नेता हुनु पर्यो, त्यही अनुसार विकास आयोजनामा योगदान दिनु पर्यो भन्छौं, तर तपाई हाम्रो गफ तपाई हाम्रो संवाद नि कहिलेकाहीँ फगत हो कि जस्तो हुन्छ। सुनिदिनेले सुन्दैन, गर्नुपर्नेले गरिदिँदैन। होइन यस्तो छ, एउटा मैले अघि नै भने नि, राजनीतिक दल भनेको उसको घोषणापत्र हुन्छ, कार्यक्रम हुन्छ, उसको दृष्टिकोण हुन्छ, सिद्धान्त छ हैन, सबै कुरो छ नि, कम्तीमा त्यो अनुसार त चल्नु पर्यो नि। यहाँ को काङ्ग्रेस, को कम्युनिस्ट, को पञ्च, को चाहिँ मधेसवादी केन्द्र, केही फरकै छुटिन छोडेको छ। यो स्थिति किन भयो? ए भिजनलेस भएरै हो, दृष्टिकोण विहीन भएरै हो। हेर्नुहोस् त्यसैले चाहिँ एउटा के हो भने दलले चाहिँ वास्तवमा अब आफूलाई सुधार्न जरुरी छ। यदि त्यो दलको नेताहरू चाहिँ के छ भन्दाखेरि दलको नेता भइसकेपछि त उसले अध्ययन गर्नु पर्यो नि, अनुसन्धान गर्न आउनु पर्यो नि, कहाँ कहाँ के सम्भावना छ, विज्ञहरूको एउटा टिम हुनु पर्यो। गफाडीको टिम बोकेर त भएन, अब गफाडीको टिम बोकेर हिँडेको छ। हेर्नुहोस् जसले ठुला ठुला हावा कुरो गर्छन् ती मान्छेहरूको बोलबाला बढेर गएको छ, विज्ञहरूको चाहिँ हुनु पर्यो। हेर्नुहोस् होइन अमेरिकाको राष्ट्रपतिले हेर्नुहोस् आखिर जम्मै कुरो त जान्दैन नि, उसका कति सल्लाहकार हुन्छन्, उनीहरूले फेरि सल्लाहकार पनि विज्ञ नै राख्छन्। हेर्नुहोस् हामी कहाँ त अब साला जेठा नेता भनेको शासक, प्रशासक, अधिवक्ता सबै बनेर प्रस्तुत हुने प्रवृत्ति छ। हेर्नुहोस् त्यसको कारण ज्ञान पनि सबै छ, अरूको ज्ञान पनि छ, त्यही नै हो समस्या, त्यही हो। हेर्नुहोस् होइन मान्छे ठिक छ, पोलिटिक्स गर्नेले सबै कुरो जान्नुपर्छ भन्ने छैन। ऊ नेतृत्वमा आइसकेपछि अब उसले एउटा मन्त्रालय सम्हाल्यो भन्नुहोस् न, त्यो मन्त्रालयको अन्तर्गत के कुरो पर्छ, अब त्यसले के अध्ययन गर्नुपर्छ, के आउटपुट दिने हो, त्यसले त्यति कुरो त गर्नु पर्यो नि। भनेपछि हाम्रोमा राजनीति गर्ने अहिलेसम्मका शासकहरू योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने एउटा भिजन भएका भएन, भएको भए त देखिन्थ्यो। अब तुरुन्तै फेरि भिजन भएका मान्छे आउँछन् जस्तो पनि देखिन्न, फेरि समस्या नि। टिकट तल्लो तहमा लोकल लेभलमा केही गरेका व्यक्तिहरूको नाम लिस्टमा चढेर आउँछ, माथि आइसकेपछि अनुमोदन भएर अर्कै नाम जान्छ। अनि कसरी काम गरेको बुझेको भिजेको मान्छे आउँछ? त्यही भएर यो सिस्टमले काम गर्ने कुरो बडो महत्त्वपूर्ण रहेछ। हेर्नुहोस् हरेक ठाउँमा खालि तपाईँले चाहिँ दलभित्रको कुरो मात्रै पनि छैन। जस्तो अहिले राज्य सञ्चालन गर्दाखेरि त भनौँ न, अब जस्तो हामी वकालत गर्छौं, कानुन व्यवसाय गर्छौं, कम्तीमा हामीले के अनुमान गर्न सक्नुपर्छ, यो मुद्दामा यस्तो हुँदा यस्तो फैसला हुन्छ भन्ने एउटा डिटरमाइन गर्ने भन्छ नि, प्रेडिक्ट गर्ने भन्छ नि, अनुमान गर्ने भन्छ नि, त्यो अनुमानै गर्न नसक्ने स्थिति छ। हेर्नुहोस् सबै ठाउँमा त्यस्तो छ। हेर्नुहोस् भनेपछि सबै पेसालाई के अरे अवसरको रूपमा सदुपयोग गर्ने पात्र हावी भइरहेछ। त्यही एकदमै गलत मान्छेहरूको चाहिँ हावी छ। हेर्नुहोस् गलत दृष्टिकोण भएका मान्छेहरू, गलत किसिमले प्रस्तुत हुने मान्छेहरू, जसको समाजलाई देशलाई अगाडि त लाँदैन राम्रो तरिकाले, समस्या यही हो। त्यसैले अहिले चाहिँ के छ भने युवाहरूमा यो जुन एउटा वितृष्णा चाहिँ उत्पत्ति भएको छ, यो यसैको कारण हो। त्यसैले हामी जस्तो हेर्नुहोस् फेरि हामी पनि एउटा फिल्डमा त हामीले काम गर्छौँ, हामीले गर्ने फिल्डमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यही किसिमको चाहिँ आवाजहरू उठाउनु पऱ्यो। यहाँ त कस्तो बुद्धिजीवी, फेरि मुलुक चाहिँ बिगार्नुमा बुद्धिजीवीको ठुलो रोल छ। हेर्नुहोस् बुद्धिजीवीले त के छ भन्दाखेरि सही किसिमको चाहिँ सल्लाह दिने हो नि। अब बुद्धिजीवी नै के छ, नेतालाई जे आवश्यक अनुसार प्रकट होइन, नेतालाई जे आवश्यक छ त्यो सल्लाह दिने बुद्धिजीवी छैन। हेर्नुहोस् जसको कारणले पनि समस्या भएको छ। तपाईँ हरेक क्षेत्रमा, चाहे तपाईँ पत्रकार बन्नुहोस्, वकिल बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, डक्टर बन्नुहोस्, अथवा अरू कृषिका विज्ञ बन्नुहोस्, भनेपछि आस्था र विचार भन्दा अलिकति माथि उठेर प्रस्तुत भए हैन। आस्था र विचार भन्दा माथि उठेर प्रस्तुत हुनु पनि पर्दैन। आस्था र विचार राख्दा राख्दै पनि सही कुरा गर्न सकिन्छ नि। सहीलाई सही गलतलाई गलत भन्न सक्नु पर्यो नि। हिजो भन्नुस् त संविधान बनाउने बेलामा 5 वर्ष प्रति सभालाई चाहिँ एकदम चल्न दिनुपर्छ भनेर त्यसलाई त्यसका चाहिँ त्यो विघटन गर्नै नसक्ने प्रोभिजनहरु त्यहाँ राख्यो। तर विघटन गरिसकेपछि त्यो बेलाका संविधान सभाका अध्यक्ष त्यो बेलाका चाहिँ सदस्यहरुले के बोले? मुखै खोलेनन्, बोल्नै बोलेनन्। त्यो त कस्तो भने गरुडको छाया चाहिँ सर्पलाई परे जस्तो, चल्नै नसक्ने। त्यस्तो हुनु हुन्छ र जसो कारणले गर्दा के भो लामो समय मुलुक अस्थिरता जस्तोमा गयो, अस्थिर भो। हेर्नुस् अहिले भन्नु न यही इलेक्सनकै कुरा आउँदा पनि वास्तवमा इलेक्सन त अहिले सम्पन्न भएको छ, आफ्नो ठाउँमा छ। अब यही इलेक्सन पनि लिगल्ली के रङ छ हेर्नुस् हैन। असोजमा चुनाव भए मान्छेले संविधानले 5 वर्ष काम गर्न पाउनु पर्छ भन्छ, उसको बैशाखै 30 गते सिद्धियो त। कहाँ बैशाख 30 गते? जुन दिन नोमिनेसन हाल्यो त्यो दिन राजीनामा दिनुपर्ने भयो। छन् त्यस्ता प्रब्लमहरु हेर्नुस्। अब त्यस्तो कुरोमा के हुनु पर्थ्यो? वास्तवमा बाहिर विकसित देशहरुमा के हुन्छ भने संविधान र कानुनका कुराहरुमा सबैको एकमत हुन्छ हेर्नुस्। यहाँ चाहिँ कस्तो भयो भने संविधान र कानुनलाई आफ्नो अनुकूल प्रयोग गर्ने, अनि त्यो आफ्नो अनुकूल प्रयोग गर्ने भइसक्यो व्यक्ति अनुसार अनि आस्था अनुसार फरक हुने त्यसले के दिन्छ परिणाम? त्यसले सिस्टमले काम गरेन नि। त्यो सिस्टमले काम नगरेकै कारणले अहिलेको समस्या हो। जस्तै स्थानीय तह, हामी अन्त्यमा छौं। स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम अग्रताको कुरा गरिरहँदा के अनुमान गर्न सक्छौ? यसपालि चाहिँ हेर्नुस्, मैले त आफ्नो विचार पनि व्यक्त गरिरहेको छु। संविधानलाई कार्यान्वयन गर्ने क्रममा जसले जसले अब्स्ट्याकल क्रिएट गर्यो त्यो कुरोलाई जनताले यसपालि केही दण्ड गरेको छ हेर्नुस्। नभए भने के हुन्थ्यो? हिजो नेकपा एमालेले जसरी जितेको थियो नि आज त्यो स्थिति छैन नि। त्यो स्थिति किन देखा परेन? कारणै के हो भने त्यो विकास निर्माणका कुरा हैन, त्यसपछि डे टु डे जनताका चाहिँ प्रब्लमका कुराहरु चाहिँ स्थानीय निकायको सम्बन्ध हुने भयो भने त्यहाँ जुन अहिले संविधान नरहिसकेपछि त त्यसलाई पनि त समस्या हो नि। त्यो भए हुनाले परिणामले के दिन्छ भन्दाखेरि वास्तवमा चाहिँ त्यो स्थिति देखाइरहेछ हेर्नुस्। कसको कति आउन सक्छ? हामी मलाई लाग्छ हेर्नुस्, अब गठबन्धन चाहिँ यदि राम्रो किसिमले गए भए जसरी भन्नुस् न यो 74 पछि इन्जिनियरको चुनाव भयो, पत्रकारको चुनाव भयो, वकिलहरुको चुनाव भयो, स्वीप भयो नि। जसले संविधानलाई डेरियर गर्न खोजेको थियो त्यो शक्ति त स्वीप भएर गयो नि। यहाँ अब गठबन्धन चाहिँ राम्ररी गए भए त्यही स्थिति हुन्थ्यो हेर्नुहोस्। गठबन्धन भएन, त्यो अब 15-20% मात्रै गठबन्धन भएको छ, त्योभन्दा बढीमा भएको छैन। त्यति हुँदा पनि के छ भन्दाखेरि अब परिणाम त एउटा अब मलाई लाग्छ 500 को हाराहारीमा 5 देखि 5.5 गठबन्धनका पक्षमा भनौँ न त्यो नेपाली कङ्ग्रेस, माओवादी, नेकपा एस, जसपा हैन, त्यसपछि चाहिँ राष्ट्रिय जनमोर्चा, यो त एउटा गठबन्धन छ हेर्नुहोस्। तिनीहरुको संख्या त्यति पुग्न सक्ने देखाएको छु मैले। अझै 150 हाराहारीमा मात्रै 150 देखि 200 को हाराहारीमा, अनि अरु एमाले लगायतको हैन केही अब राप्रपाको केही होला, अब मेजर त एमाले सँगै हुन्छ हेर्नुस्। त्यसरी 200 भन्दा बढी एमालेको चाहिँ जाँदैन जस्तो देखिन्छ। अनि यसले एमालेलाई मात्रै एक किसिमको यो कमजोर अथवा एमाले विरुद्धको वितृष्णा मात्रै हैन, राजनीतिक प्रतिकै वितृष्णा हो। दल अदल बदल पनि राजनीतिक एउटा विचार आस्था मन नपराएर हुन्छ नि त। यो पनि देखिएको प्रकट त भाषा त्यो पनि हो। तर यसपालि चाहिँ के हो भने वास्तवमा चाहिँ एमालेको त भनौँ न अब योभन्दा अगाडिको इलेक्सनको स्थिति त हामीले देखाएको छ नि कति थियो हैन। अब अहिले त्यो साइज त तल आयो नि। त्यसले के हो भने अब सोच्न जरुरी छ है। त्यो एमाले पनि सोच्न जरुरी छ, काङ्ग्रेसले पनि सोच्न जरुरी छ। हिजो 46 साल पछिको काङ्ग्रेस आज यो ठाउँमा किन आइपुग्यो? 64 सालको माओवादी आज यो ठाउँमा किन आइपुग्यो? हैन सबैले समीक्षा गरेर आफूलाई सुधार्नु पर्यो, सुधार्न जरुरी छ। र दलको चाहिँ दल पनि लोकतान्त्रिक हिसाबले चल्नु पर्यो। आफ्नो आस्था विचार सिद्धान्त उसको जे छ हैन, उले जे कुरो कमिटमेन्ट गर्छ त्यो कुरो त कमिटीमा गर्नु पर्यो। मान्छेले के गर्छन् भन्दाखेरि अन्त चाहिँ विकसित देशहरुमा उले कमिटमेन्ट गरे भन्दा पनि बढी काम गर्छन् यार। हामी कहाँ त कमिटमेन्टको 10% पनि काम गर्दैन। यसबाट सुध्रिनु पर्यो, सबैबाट सुध्रिनु पर्यो हेर्नुस्। यो सुध्रियो भनेपछि संविधानले पनि राम्रो काम गर्ने भयो, त्यसपछि हाम्रो समृद्धिको कुरो पनि आउला हैन, एकदम भिजन दृष्टिकोणको कुरो पनि आउँछ। सही मान्छे आएपछि त उले केही गर्छ हेर्नुस्। अब गलत मान्छे आउने भइसकेपछि के हुन्छ? हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई। यहाँले पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। पक्कै पनि हामीले समाध गर्यौं। स्थानीय तह सँगसँगै पछिल्लो अवस्थामा देखिएको राजनीतिक अवस्था र यसले के संकेत गरिरहेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गरायौं। उहाँ हुनुहुन्थ्यो पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। निरन्तरको अपडेटका लागि तपाईँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।